दर्शक वृन्द नमस्कार, यहाँहरुलाई हार्दिक स्वागत छ निज नेपाल टेलिभिजनको जनता जगाउने कार्यक्रम जनता जिल्लाबाजमा। म शिवशंकर चौधरी। जनाधिकारको वकालत गर्दै जनतासँग सरोकार राख्ने हर कुनै विषयमा बहस गर्ने हाम्रो अभियान हो कार्यक्रम जनता जिल्लाबाज। कार्यक्रम जनता जिन्दाबादको आजको अङ्कमा हामी बहस गर्दैछौँ शाही युवा शक्तिका अध्यक्ष पशुपति खड्कासँग। शाही युवा शक्तिका अध्यक्ष पशुपति खड्का समसामयिक विषयमा कुराकानीका लागि स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ खड्काजी जनता जिन्दाबादमा। हजुर नमस्कार, धन्यवाद। कुराकानी सुरु गरौँ राजा सहितको हिन्दू राष्ट्रको प्रसङ्गबाट। आजकल के गर्दैछ शाही युवा शक्ति? शाही युवा शक्ति त स्थापना कालदेखि सडकमै छ। हजुर, जनतालाई राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा, संघीयता खारेजीको लागि अहिले घट्दैलो अभियानमा शाही युवा शक्ति नेपाल जुटिरहेछ। हजुर, शाही युवा शक्ति नेपाल जनता जगाउन व्यस्त छ अहिले। र शाही युवा शक्ति नेपाल आजकल के गर्दैछ भन्दाखेरि पनि अब जनताको एउटा चासोको विषय राज संस्था चाँडै स्थापना हुनुपर्छ भन्ने कुरा हो। हजुर, त्यो जनताको कुराहरूलाई चाहिँ मध्यनजर गर्दै शाही युवा शक्ति नेपाल सङ्गठन विस्तार विभिन्न किसिमको कार्यक्रम, फेरि हामीले यो शाही युवा शक्ति नेपालको 10 स्थापना दिवस अब एक हप्तामा 21 गते आउँदैछ, त्यसको तयारीको लागि पनि विभिन्न चाहिँ तह र तबकाका चाहिँ नेताहरू परिचालित भइरहेछन् गरिरहेछन्। अब गणतन्त्र नफालुन्जेलसम्म शाही युवा शक्ति नेपाल राज संस्थाको पक्षमा जनता माझ भइरहन्छ। राजा सहित हिन्दू राष्ट्र फर्काउने अभियान कसरी अघि बढ्दैछ? अनि यसरी नै जस्तै अहिले अब हामीले चाहिँ राज संस्था फर्काउने एउटै मात्रै बाटो हो, सडक क्रान्ति नै हो, सडकको सङ्घर्ष नै हो, त्यो बाहेक अर्को कुनै विकल्पै छैन। र राज संस्था पुनर्स्थापना गर्नको लागि, हिन्दू अधिराज्य पुनर्स्थापना गर्नको लागि अहिले चाहिँ जुन जनतामा एउटा जागरण आएको छ, आजभन्दा 10 वर्ष अगाडि यस्तो जागरण चाहिँ थिएन। मान्छे विभिन्न पार्टीका स्थानीय नेतासँग पनि डराउँथे, राज संस्थाको पक्षमा चाहिँ बोल्न हिचकिचाउँथे, लाज मान्थे। तर अब अहिले चाहिँ तपाईँले चाहिँ सामाजिक सञ्जाल हेर्नुहोस्, हरेक चाहिँ चिया पसलमा जानुहोस्, चाहे गाडीमा जानुहोस्, त्यहाँ चाहिँ जनताले चाहिँ राजै चाहियो भनेर खुलेर बहस गर्न सक्ने वातावरणको सिर्जना चाहिँ अहिलेसम्म हामीले गरेको कार्यक्रमले चाहिँ त्यो निर्माण हुँदैछ। जनतामा चाहिँ एक किसिमको चाहिँ साहस, राज संस्था चाहिँ चाहियो भनेर सडकमा निस्किने साहस चाहिँ निर्माण हुँदैछ। जनताहरू चाहिँ उत्साहित हुँदैछन् र जनताकै सहभागितामा, जनताकै चाहिँ निर्णायक आन्दोलनले राज संस्था पुनर्स्थापना गर्ने हो। र त्यसको लागि चाहिँ अब जनताले साथ दिनुपर्छ र जनता चाहिँ नेपालको झन्डा बोकेर, पार्टीको झन्डा फालेर चाहिँ सडकमा आउन आतुर पनि छन् र त्यसको लागि अन्तिम तयारीमा हामी छौँ। अब जनताको जनस्तरबाट, जनताको तागतले चाहिँ अन्तिम चाहिँ सङ्घर्षको जरुरी छ, अन्तिम निर्णायक आन्दोलन हुन जरुरी छ। त्यहाँ चाहिँ कुनै चाहिँ एउटा चाहिँ मन्त्री भएको, प्रधानमन्त्री भएको, कुनै नेताले गर्ने होइन कि, हरेक जनता नेतृत्वमा बसेर राज संस्थाको पक्षमा, राष्ट्रको पक्षमा, धर्मको पक्षमा चाहिँ अवश्य पनि परिवर्तन गर्नुपर्छ र त्यही तयारीमा हामी छौँ। शाही शक्ति र शाही युवा बिचको विवाद के हो नि? अचेल विवाद मिलिसकिया हो कि? अनि शाही शक्ति र शाही शक्ति नेपाल बिचको विवाद त त्यस्तो केही पनि छैन। हजुर, अब त्यो केही न केही अब भिजिलान्तेहरू छिर्छन्। अब यो अब जब चाहिँ जनताले चाहिँ कुनै पनि सङ्गठन पार्टी मन पराउँदै ठुलो भइसकेपछि त्यहाँ केही न केही चाहिँ भिजिलान्तेहरू छिर्छन्, त्यस्ता खालि गतिविधि हुन्छ, त्यो सामान्य कुरा हो, त्यो ठुलो कुरो होइन। अब हाम्रो लडाइँ चाहिँ आफआफ बिचको लडाइँ होइन, हाम्रो लडाइँ गणतन्त्र परास्त गर्नु पऱ्यो, विदेशी दलालहरूसँग हाम्रो लडाइँ, हाम्रो लडाइँ तपाईँको भ्रष्टाचारीहरूसँग हो, हाम्रो लडाइँ चाहिँ जसले चाहिँ देशमा अशान्ति मचाएको छ त्यस्तो व्यक्तिहरूसँग, हाम्रो लडाइँ भनेको चाहिँ अपराधीहरू, देशका अपराधीहरू, देशद्रोही काम जसले गर्छ, जस्तै को हो अपराधी देशमा? जस्तै अपराधी त तपाईँको चाहिँ आज गणतन्त्रको नाममा यत्रो चाहिँ 20,000 मान्छे मार्ने प्रचण्ड अपराधी होइन। हजुर, त्यो प्रचण्डको एजेन्डा स्वीकार गरेर चाहिँ पछि लाग्ने एमालेका नेताहरू अपराधी होइन। राजावादी शक्तिहरू आफैमा एकले अर्कालाई देखिसक्दैन, किन रहेछ यस्तो? यस्तो थियो अब यो सुरुवाती कालदेखि हिसाब गर्दाखेरि छ, पहिला राज संस्थाको पक्षमा चाहिँ धेरै मान्छेहरू लुकी डराए होइन, अब गणतन्त्रवादीहरूले वैश्यको नाममा आक्रमण पनि गरे, कति मान्छेहरू डराए, स्वयं राज परिवारको नजिकका मान्छेहरू पनि खुलेर जनतामा निस्किन नसके अवस्था थियो। हजुर, त्यो बेला अब हामीले शाही युवा शक्ति नेपालको नाममा चाहिँ अभियान चलायौँ, जनताहरू बिस्तारै समेटिँदै गए, पछिल्लो समय धेरैवटा सङ्गठन खोलिया छ। राज संस्था भनेर त सबैको साझा संस्था हो, त्यो कुनै शाही युवा शक्ति नेपालको मात्रै पनि होइन, कुनै एउटा चाहिँ राप्रपा पार्टीको मात्रै पनि होइन, राज संस्था भनेर त समग्र देशको। राज संस्थाले कहिले पनि जनतालाई किताकाट गर्ने काम गरेन,
यदि राजसत्ताले जनताले कितागार गर्ने काम गरेको थियो भने राजा पनि छुट्टै पार्टी हुन्थ्यो होला राजाको पनि छुट्टै एउटा चाहिँ अलि गर्दन आएको थियो पार्टीहरुले त राजा कोही अब जस्तै कि राप्रपाहरु राजा मागिरहेछ नि के भन्नुहुन्छ यसको यहाँ सुन्नुस् मैले भन्दै छु राजसत्ता वादी संगठनहरु हजुर त्यो भनेको चाहिँ स्वतन्त्र हिसाबले राजाको आस्था बोकेर खोल्न पाइयो हामी वैचारिक एकतामा छौ हामी कहिले पनि टुटफुटमा छैनौ हजुर हामी चाहिँ सही तिरबाट निस्किरा छौ मैले हिजो एक ठाउँबाट जन्मिन गएको थियो अब अहिले सही ठाउँबाट निस्किया छ त्यो निस्केको कारणले पनि जनतामा एउटा जागरण आएको छ राजसत्ताको पछिमा ए राजाले हाल्नुपर्छ कोइली ल्याउनु राजा राजा अहिले चाहियो हामीलाई यिनले खत्तम बनाए देश अब कोइली ल्याउनुहुन्छ तपाईँ राजा राजा चाहियो हामीलाई भन्ने जनताहरूको जुन आवाज बुलन्द बनाउने काम चाहिँ यस्ता धेरैवटा सङ्गठन खोलेको कारणले उहाँले गरेको गतिविधिहरूको कारणले त्यो त्यो अवस्थाको सिर्जना भएको छ त्यसैले हामी टुटफुटमा छैनौँ हामी वैचारिक एकमा छौँ र कुनै समय गणतन्त्र परास्त गर्ने दिनमा हामी महाभारतको लडाइँ जस्तो ठुलो चाहिँ शक्तिशाली जनताको ताकत लिएर सडकमा सँगै हुनेछौँ तपाईँहरूलाई कार्यक्रम गर्ने खर्च चाहिँ कहाँबाट आउँछ नि एउटा कार्यक्रम गर्दा सर्भरमा कति खर्च लाग्छ अनि कार्यक्रमको विषयमा त अहिले हामी जुन एउटा चाहिँ साइबर सतीको एउटा चाहिँ केन्द्रीय बडी छ हजुर केन्द्रीय बडीले अलिअलि चाहिँ अब आफू कन्ट्रिब्युसन गर्ने आफै अलिअलि हाल्ने हजुर र जनतासँग सहयोग लिने जनतासँग चन्दा आतङ्क मचाउने होइन मचाउने होइन कि जनतासँग आस्था भएर जनताहरूले सहयोग गर्छन् र जनताको सहयोग जनताको आर्थिक सहयोग र जनताको सहभागिता र उपस्थितिले नै साइबर शक्ति आज दसौँ वर्षमा पुगेको छ हेर्नुहोस् कुनै पनि एउटा व्यक्तिको पैसाले कसरी पैसा हालिदिएर यो अभियान सञ्चालन हुने र कुनै अभियान चल्ने त्यो हुँदैन त्यो संसारको देशमा कहीँ पनि छैन हजुर हिजो प्रचण्ड र चाहिँ बाबुराम भट्टाईको जनयुद्धकालमा के माओवादी आएर पैसा हालिदिएको थिएर को खडा गरिदिएको थिएन नि उनीहरूको आफ्नै लडाइँ हो भनेपछि हामी चाहिँ गणतन्त्र विरुद्धको हाम्रो लडाइँमा चाहिँ जनताको थोपा थोपा सहयोग लिएर हामी अगाडि बढाएछौँ र जनताको सहयोगले नै अहिलेसम्म कार्यक्रम सम्पन्न भएको छ जनताले साथ दिएपछि आर्थिकको पाटो ठुलो कुरो होइन सरदरमा कति खर्च लाग्छ त्यो यस्तो कार्यक्रमहरू गर्दाखेरि होइन अब सर त त्यस्तो धेरै अब यिनीहरूले किने जस्तो अब हामी तपाईँको मान्छे किनेर ल्याउने पनि होइन हामी आस्थाका मान्छेहरूलाई बोलाउने हो नेपालको झन्डा नेपालको झन्डा अलिअलि सहयोग गर्छन् सहयोगी हातहरूले नै हाम्रो कार्यक्रमहरू सम्पन्न हुन्छ त्यसो भए अब यिनीहरूले भनेको छ हामीले 30 करोड खर्च गऱ्यौँ 50 करोड खर्च गऱ्यौँ हामीले एउटा आन्दोलनमा चाहिँ 80 करोड खर्च गऱ्यौँ भनेर हामी त्यसरी भन्दैनौँ हामी त्यसरी खर्च गर्ने वाला पनि छैनौँ किनकि त्यो पैसा यदि चाहिँ त्यस्तो आन्दोलनमा खर्च गर्ने हो भने त गरिबलाई लगाएर बाँड्छौँ नि हामी हजुर हजुर होइन गरिबको मुख मोसेर त्यस्तो खालि ठुलो पैसा लगानी गरेर हामीले आन्दोलन गर्नु छैन देशमा आम चुनाव हुने घोषणा भइसकेको छ आउँदो चुनावमा भाग लिएर जनताको बहुमत पाएर सत्तामा जाने हिम्मत देखाउनुहुन्न खाली सडकमा गणतन्त्रको विरोध गरेर मात्र जनताको प्रतिनिधित्व कसरी गर्नुहुन्छ अब गणतान्त्रिक व्यवस्थामै रहेर गणतन्त्रलाई स्वीकार गरेर त्यहाँ पार्टी दर्ता गरेर हामी चुनावमा जाने हामी सोचमा छैनौँ हामी गणतन्त्र जलैबाट उखालेर फाल्ने सोचमा छौँ गणतन्त्र गणतान्त्रिक व्यवस्था फालिसकेपछि यो दूषित गणतान्त्रिक व्यवस्थामा हामी त्यहाँ छिरेर यो अपराधी सरकारले गरेका हरेक चाहिँ गल्तीहरूलाई स्वीकार गरेर हामी चुनावमा किन भाग लिने चुनावमा भोट हाल्न चाहने जनताहरूलाई म अनुरोध गर्न चाहन्छु जति पनि उनीहरू जनताहरूले बहस गर्छन् जन्मसङ्ग्रह हुने हो नि म पनि भोट हाल्छु भनेर धेरै मान्छेहरूले हामीलाई भन्छन् त्यो जन्मसङ्ग्रह चाहिँ को आश गर्ने जनता जसले राजसत्ताको पछि भोट हाल्न चाहनुहुन्छ जुन हिजो भोलि चुनाव भयो भने पनि अब त यो चाहिँ एमाले होइन कङ्ग्रेस होइन म त राजालाई पनि भोट दिन्छु भन्ने जति पनि मान्छे हुनुहुन्छ उहाँलाई म अनुरोध गर्न चाहन्छु तपाईँले भोट नदिनुहोस् अहिले तपाईँले हातले भोट हाल्नु सट्टा हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलनमा राजसत्ताले सडकबाटै स्थापित गर्नुपर्छ त्यो आन्दोलनमा तपाईँको एक एक पाइला चाहियो हामीलाई एक एक पाइला दिनुहोस् हामीलाई त्यो भोटले चाहिँ राजसत्ता फर्किँदैन किनकि भोटले कुनै एउटा पार्टीमा चाहिँ अलिअलि भोट दिनुहुन्छ 2 सिट आउँछ त्यो सत्ताको झगडा हो किनबेचको खेल हुन्छ संसद किनबेचको खेलमा यो फोहोरी खेलमा हामी लाग्नेवाला छैनौँ हामी जनतालाई स्पष्ट रिजल्ट दिन चाहन्छौँ त्यो भनेको जनताको तागतलाई सही सदुपयोग गरेर जनताकै तागतले राजसत्ता पुनर्स्थापना गर्न चाहन्छौँ हामी त्यो भनेको चाहिँ सडक बाहेक अर्को बाटो छैन संसारको इतिहास हेर्नुहुन्छ भने कुनै पनि व्यवस्था परिवर्तन तपाईँको चाहिँ के अरे भोटिङबाट भएको छैन सडक सङ्घर्षैबाट भएको छ त्यसैले सडक सङ्घर्ष नै राजसत्ता फर्काउने अन्तिम विकल्प हो त्यो बाहेक अरू उपाय छैन देशमा गणतन्त्र अभ्यस्त भएको छ नयाँ संविधान कार्यान्वयनमा गएको पनि लामै समय भइसक्यो राजा ल्याऊ देश बचाऊ भने नारा अब डेट एक्सपायर भइसकेन र आस्था र विचार भन्ने कुरा कहिले पनि मर्दैन किन भन्दा चाहिँ सानो चाहिँ आगोको झिल्कोले सिङ्गो जङ्गल डढेर लाउँछ हेर्नुहोस् त्यस कारणले चाहिँ हिजो चाहिँ 52 सालको माओवादीलाई पनि यस्तै भन्थ्यो मान्छेले म 52 सालको माओवादी आज 63 मार कस्तो भयो त्यो कुरा छोडिदिनुहोस् हिजो प्रचण्ड त्यति शक्तिशाली मान्छे सडकमा कसरी आयो एकैचोटि आज जनतालाई उनले गुहारिरहेछन् हिजो देशै गणतन्त्रमय प्रचण्डमय भएको थियो
भन्ने कुनै पनि शक्ति र सत्ता भन्ने कुरा एउटै व्यक्ति र एउटै समूहको पछाडि घुम्दैन. त्यसैले चाहिँ राजा ल्याउँ देश बचाउँ भन्ने नारा अब यो देशमा बुलन्द हुँदै जाँदैछ. कहिले कहिले हुँदैन, किनकि हिजो राजसत्ताले निर्माण गरेको नेपाल राजसत्ता थियो र नेपाल बन्यो. यदि राजसत्ता थिएन भने के प्रचण्डका चाहिँ बाउबाजेहरूले बना देश हो र यो होइन होइन, केही पनि भएको छैन. गणतन्त्रको तपाईँले अनुमति गर्नु भएको छ, गणतन्त्रको चाहिँ परिभाषा के? अब यहाँ त भ्रमित बनाइएको छ, गणतन्त्र भनेकै प्रजातन्त्र हो भनिया छ. गणतन्त्र कसरी प्रजातन्त्र हुन्छ? जहाँ राजा हुन्छ त्यहाँ प्रजातन्त्र हुन्छ. गणतन्त्र भनेको त चाहिँ उत्तर कोरियामा गणतन्त्र छ, रसियामा गणतन्त्र छ, कि त्यसरी नै चाहिँ सैनिक कु गरेर गणतन्त्र यिनीहरू चलाउन सक्नु पऱ्यो, देशलाई विकास गरेर देखाउन सक्नु पऱ्यो, देशलाई चाहिँ के अरे अनिर्णयको बन्दी बनाउने, जनतालाई नचाहिने कर थोपर्ने, जनता लुट्ने, पैसा थुपार्ने, अनि आफ्नो परिवारवादमा चाहिँ यिनीहरू चाहिँ व्यस्त हुने, अनि जनतालाई चाहिँ दुनियाँ नचाहिने सपनाहरू देखाउने र जनतालाई भोकमरीको चाहिँ चपेटामा राखेर यिनले गणतन्त्र ल्याए. तपाईँ जल्दोबल्दो युवा केही उत्पादनमूलक प्रेरणादायी काम गरेर आत्मनिर्भरताको उदाहरण बन्नुपर्ने समयमा किन बेकारमा गणतन्त्रको विरोधमा लाग्नु भएको? होइन, पहिला सुरुमा देशको चिन्ता हुनुपर्छ. हामी यो माटोमा जन्मेपछि यो देशमा के भइरहेछ भन्ने कुरा चासो राख्नुपर्छ. युवा भएर व्यवसाय गरेर अलिअलि पढेर मात्रै ठुलो कुरो हुनेवाला छैन, पहिला देश ठिक गर्नु पऱ्यो. आज देश तपाईँको चाहिँ समाप्त हुने अवस्थामा छ, म पैसा कमाउनुतिर लागौँ. आज देशमा यत्रो चाहिँ देश निर्माण गर्ने राजसत्तालाई पाखा लगाइएछ, धर्म सिधाइएछ, देशलाई चाहिँ सात टुक्रामा विभाजन गरिएछ. म आफ्नो व्यक्तिगत चाहिँ खुसीको लागि व्यापार गर्ने जाइहार बसौँ, त्यो मेरो आत्माले दिँदैन. हेर्नुहोस्, त्यसैले तर लाखौँ युवाहरू त गइरहनु भएको छ नि. लाखौँ युवाहरू जो 80 लाख युवाहरू जुन विदेशमा गएका छन् तिनलाई नेपाल ल्याउनुपर्छ भन्ने जुन ल्याउने वातावरण अब हामीले सिर्जना गर्छौँ. हिजो महेन्द्र सरकारको पालामा चाहिँ यो बन्द गरिएका बौद्धलको नाममा बन्द गरिएका कल कारखाना उद्योग धन्दा सब खोल्नुपर्छ, त्यो हामी खोल्छौँ अब राजसत्ता पुनर्स्थापना गरिसकेपछि. त्यसकारण चाहिँ हामी चाहिँ त्यस्ता चाहिँ परिश्रमी हातहरू, त्यस्ता चाहिँ बौद्धिक दिमागहरू नेपालमै फर्काउन चाहन्छन्. ती दिमाग र ती हातहरू फेरि बुढीओलीपन भएर नेपाल फर्केको के अवस्था छ? त्यो सम्भव छ? सम्भव छ. कसरी सम्भव छ? हिजो राजसत्ताको पालामा तपाईँको चाहिँ हदसँग हदबे 1.5 लाख चाहिँ युवाहरू विदेशमा थिए, तर 63 को आन्दोलन पछाडि यिनीहरूले चाहिँ हामीले सामन्ती राजा हटायौँ, हामीले लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, अब जनताको छोरो राष्ट्रपति हुन्छ भने जुन भ्रम छ अरे नि, खुसियाली हरेक चाहिँ युवाहरू यहीँ बस्नु पर्थ्यो नि त. तर ती युवाहरू यिनले गरेको 2-4-5-6 महिनाको काम मन नपराएर यिनीहरूबाट वितृष्णा भएर ती युवाहरू 81 तपाईँको लाखौँको सङ्ख्यामा विदेशी. हेर्नुहोस्, भनेपछि तिनले यदि गणतन्त्र मन पराएको थियो भने नेपालै बस्थ्यो होला. जस्तो तिनले राजसत्ता मन पराएको छ नि, यहाँ सुन्नु, अहिले रहेको चाहिँ सामाजिक सञ्जालमा हेर्नुहोस् जति पनि राजसत्ताको पक्षका गतिविधिहरू हुन्छन् त्यो भाइरल भएर आउँछ. त्यो कसले भाइरल गर्नु छ भने विदेशमा रहेका सम्पूर्ण युवाहरू राजसत्ताको खोजीमा छन्, उनीहरूले मन पराइरहेछन्, उनीहरूले चाहिँ साथ दिइरहेछन्. आज हाम्रो कार्यक्रममा हजारौँ मान्छे किन आउँछन्? चासो, जनताको चासो, यो सत्य कुरा हो. आज कार्यक्रम त जसको पनि अब सबैको कार्यक्रममा एउटै जस्तो लाग्छ. होइन होइन, गलत कुरा. हजुर, गलत कुरा हो. तपाईँले अहिले भन्नुभयो प्रचण्डको कार्यक्रममा तराईबाट किनेर ल्याइयो. हजुर, केपिओली चाहिँ अब नेपालको इतिहासमा यस्तो भयो कि देशको कार्यकारी प्रधानमन्त्रीले जुलुस गर्दै हिँड्नुपर्ने भयो आफ्नो पार्टी बचाउन. हेर्नुहोस्, हजुर, यस्ता चाहिँ घृणित कार्यहरू जुन सहन हेर्न पनि सकिँदैन. अब हामीले गरेका चाहिँ कार्यक्रममा जनता नागरिक भएर देशको माया बोकेर, हिन्दू धर्मको माया बोकेर यो देशमा राजै चाहियो भनेर आएका चाहिँ हाम्रो चाहिँ क्वालिटीको मास हो. त्यो मासले अवश्य पनि परिवर्तन गर्छ. त्यसकारण चाहिँ परिवर्तन भने आजको भोलि नहुन सक्छ, तर जनताले साथ दिँदै भने चाँडोभन्दा चाँडो अवश्य पनि हामी परिवर्तन गर्छौँ. गणतन्त्रमा जनताका प्रतिनिधि नै शासक हुने व्यवस्था नै राजाका वंश शासक हुने भन्दा राम्रो व्यवस्था होइन? त्यहाँ अब तपाईँको चाहिँ आफ्नो कार्यकारिणी त थियो नि. 77 सालको संविधान पछाडि देशको प्रधानमन्त्री कार्यकारिणी अधिकारमै थियो, राजालाई अलिकति संविधानभन्दा माथि राखिएको थियो, तर देशको कार्यकारिणी अधिकार प्रधानमन्त्रीमा थियो. त्यसैले त्यो बेला राजाले के भन्थ्यो नि, मेरो सरकार भनेर सम्बोधन गर्थे. यहाँ सुन्नुहोस्, जनताको छोरालाई राष्ट्र प्रमुख बनाउँछु भन्ने भ्रम छरेर दलभित्रकै दलाल भ्रष्टाचारी विदेशीको एजेन्टलाई राष्ट्रपति बनाएको त पाइयो. रामवरण यादव के जनताको चाहिँ के एकदम चाहिँ पढे लेखेको बुद्धिजीवी दुःख पाएको जनतालाई टपक्क समातेर चाहिँ बनाइएको हो र उनी कङ्ग्रेसको कोठामा परे. अब अहिले विद्यादेवी भण्डारी एमालेको कोठामा पर्छन्, यिनी हिजो 47 सालदेखि हामी यिनका सारा गतिविधि हेरिसकेका हो. यही पात्रलाई राष्ट्र प्रमुख बनाएर देशले पायो कि त? देशमा विधिको शासन छ, तर कानुनको खुल्याम बिग्री छ. हेर्नुहोस्, अब राष्ट्रपतिलाई अहिले कसरी प्रयोग गरिएको छ भने यो ठुल्ठुला अपराध गर्ने जेलमा बसेका चाहिँ अब मानौँ न चाहिँ गुन्डागर्दीका चाहिँ अपराधीहरूलाई चाहिँ राष्ट्रपतिको कोटामा पारेर छोडाइन्छ. अपराधीहरूलाई राजा पाला त्यस्तो हुन्थेन. राजा पाला हरेक कुराको सूक्ष्म छानबिन हुन्थ्यो र कुनै पनि अपराधीहरूले चाहिँ उन्मुक्ति पाउँथेन.
आगामी दिनमा के काम गर्दै हुनुहुन्छ? हैन, आगामी दिनमा अब तपाईको यो लोकप्रिय टेलिभिजनबाट म आह्वान गर्न चाहन्छु। चैत्र 21 गते साई युवा शक्ति नेपालको स्थापना दिवस, अब हामीले चाहिँ 10 वर्ष बितिसक्दा जनताको ठूलो साथ सहयोग पाएर आज हामी यहाँसम्म आइपुगेका छौँ। अब हामीले विभिन्न किसिमका कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ, मोटरसाइकल र्याली, आम सभा, जिल्ला जिल्लामा चाहिँ भेलाहरू र तपाईँको चाहिँ गणतन्त्रको विरुद्धका चाहिँ गणतन्त्र दिवसका बहिष्कार कार्यक्रमहरू, अनि हामीले तपाईँको चाहिँ केपी ओली प्रचण्ड लगायतलाई चाहिँ बहिष्कार गरौँ भने पुतला जलाउनेदेखि हरेक गतिविधिहरू जनताको साथ सहयोगले हामीले सम्पन्न गर्दै आइसकेका छौँ। र अघिल्लो मान्छे पुतला जलाउनु, टायर जलाउनु, यो अलि फरक ढङ्गले आन्दोलन गर्दा हुँदैन? होइन, यस्तो छ, तपाईँको आन्दोलनमा जब युवाहरू जस्तै कि त्यस्तै अब देशप्रतिको जब चिन्ता बढी हुन्छ नि, जस्तै राजसत्ताको पक्षमा राष्ट्रको विषयमा जब कसैले चाहिँ नराम्रो बोल्छ त्यसमा चाहिँ आक्रोशित युवाहरूले त्यो सामान्य घटना, त्यो सामान्य कार्यक्रमहरू गर्छन्। त्यो ठुलो कुरो होइन, हामीले हतियार चलाएको होइन, हामीले बम पड्का त होइन। आज त म बम पड्काउने मान्छे एकैचोटि सरकारमा पुग्छ होइन, हामीले त सामान्य विरोध गरिरहेछौँ। तर हामीले भोलि परिस्थिति बस तपाईँको चाहिँ भोलि यसै गरी यिनीहरूले चाहिँ तपाईँको चाहिँ देशलाई चाहिँ अनिर्णयको बन्दी बनाउन जाने, विदेशीको दलाली गर्ने, आफै सत्ताको लुच्छाचुडी गर्ने, सत्ता नछोड्ने, अब पार्टीले नै चाहिँ जनतालाई चाहिँ एउटा बाध्यता बनाएर कार्यकर्ता बनाउने खेलमा यिनीहरू लाग्यो भने हामी जस्ता लाखौँ युवाहरू भोलि चाहिँ राज संस्थाको पछिमा चाहिँ हतियार बोकेर हात हातमा भएको चाहिँ हतियारलाई छ नि, हरेक चाहिँ चिजलाई हतियार बनाएर तपाईँको चाहिँ व्यवस्था चाहिँ उल्टोतिर लाग्नुपर्ने अवस्था बन्न सक्छ। त्यसका लागि युवाहरू चाहिँ उत्साहित पनि छन्। जस्तै कि ग्रास रुटको मान्छेहरूले के सोध्छ भने जो आयो नि त्यस्तै हो, हामी काम गर्ने खाने नै पर्छ, के भन्नुहुन्छ यसको? होइन, गलत कुरा, त्यो ग्रास रुटको मान्छेलाई पार्टीको भातृ संगठनमा राखिएको थियो, हेर्नुहोस्, मजदुर संगठन बनाएर कसले राख्यो? राजाले राखेको त होइन, यही पार्टीहरूले राख्यो। मजदुर संगठन चाहिँ बनाइयो, तल्लो लेभलका मान्छेको एउटा मान्छेले नाइकी बनायो, त्यसलाई करोडपति बनाइयो, अनि अरू मान्छेलाई छोडियो, उनीहरूका सपना विचारहरू तोडियो। भनेपछि ती मजदुरहरू आएर चाहिँ उनलाई के छ भने यो देशमा पसिना बगाएर खानु परेको छ, तिनको लागि पनि त देश बचाइदिनु पऱ्यो नि त। देश भयो भने त पसिना बगाएर खान्छन् उनीहरूले, त्यो देश बचाउन राजसत्ता चाहियो, नेताहरूबाट बच्नेवाला छैन। किनकि नेतालाई त तपाईँको चाहिँ विदेशीले के गर्दो रहेछ, कसरी पैसाले किन्दो रहेछ, कसरी लगानी गर्दो रहेछ भन्ने कुरा धेरैवटा घटनाक्रमहरू त बाहिरिसक्यो, तपाईँ हामीलाई छर्लङ्गै छ। अनि देश बचाउनको लागि राष्ट्रको पक्षमा यो माटोको कसम खाएर जति पनि हाम्रा साईवा शक्ति नेपालका चाहिँ अभियन्ताहरू चाहिँ होमिया छन् सडकमा, उहाँहरूको चाहिँ अथक प्रयासले आज हामी 10 वर्षमा पुग्दैछौँ। हजुर, अनि 10 वर्षको उपलक्ष्यमा हामीले साईवा शक्ति नेपालले रत्नबागमा चाहिँ जनताले साथ दिएको खण्डमा शक्ति प्रदर्शन पनि गर्दैछौँ, विशाल आमसभा गर्दैछौँ, त्यसमा सहभागी भइदिनु हुन सम्पूर्ण नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको सहकार्य र एकता अन्य कुन कुन शक्तिसँग हुन्छ वा भइरहेको छ? अनि हाम्रो त सहकार्य र एकता भनेको वैचारिक धरातल एउटै भएका हरेक चाहिँ राजावादी हिन्दूवादी संगठनहरूसँग चाहिँ सहकार्य भइ नै हाल्छ। हजुर, किनकि त्यो सहकार्य भने कोठामा चाहिँ मिटिङ बसेर देखाउने होइन कि, सडकको उपस्थितिले देखाउने हो। सडकमा जहाँ चाहिँ लाग्छ मलाई सबै आउनुहुन्छ पछिको कार्यक्रममा, र त्यो कार्यक्रम चाहिँ यसपालिको कार्यक्रम अलिक महत्त्वकाङ्क्षी ढङ्गबाट, जस्तै उपत्यकामा जुन आज ललितपुरमा नेवार समुदायबाट सुरुवात भएछ, अब काठमाडौँ उपत्यकाको नेवार समुदायहरू पार्टीलाई बिर्सेर, ठुलो नेताहरू बिर्सेर राष्ट्र संस्था र नेपालको झन्डा सम्झेर चाहिँ सडकमा आउनु म अनुरोध गर्न चाहन्छु। बिना स्वार्थ देशै बचाउनु पऱ्यो, धर्म संस्कृति जोगाउनु पऱ्यो। आज हाम्रो समुदायमाथिदेखि लिएर नेपालीमाथि नै प्रहार भएको छ, त्यो कुराहरू हामी कति समयसम्म हेऱ्यौँ नि, जति समयसम्म हेर्छौँ त्यति हामी दुःख पाउँछौँ, त्यति हामी छिन्न भिन्न हुन्छौँ। जस्तो कि ग्रास रुटको मान्छे खान नपाएर होइन, अब आफ्नो काम नगरेर कसरी हजुरको त्यो कार्यक्रममा जान सक्छ? यस्तो पहिला त हामीलाई एकदम रोजगारी दिनु पर्यो, त्यसपछि त्यही त यही पार्टीले भ्रम छरे। हजुर, हामी पहिला यो माटोमा जन्मे, महत्त्वपूर्ण कुरा देश हो। हजुर, देश भयो भने हामी चाहिँ बरु देश बचाउन हामी दुई छाक चाहिँ नखाउँला, 7 दिन भोको रहँला, तर देश जोगाउनु पर्यो भन्ने चाहिँ हरेक मजदुर, हरेक तल्लो नेपाल, हरेक जनताको अहिले त्यो अभिप्राय छ, हेर्नुहोस्, त्यो सोच छ, त्यो विचार छ, त्यो पार्टीले पर्छ, त्यो पार्टीले देश खतम बनायो भन्ने कुरा छ। त्यसैले हामी दुई छाकको लोभमा किन पर्छौँ? हामी दुई छाक खान नपाए पनि देश जोग्यो भने त भयो नि त। दुई छाक खान पाएर भोलि देश तपाईँको भुटानीकरण, सिक्किमीकरण अथवा इन्डियाको कानुन अप्रत्यक्ष रूपमा लागू भयो भने अनि देशको अवस्था के हुन्छ? खाना चाहिँ टन्न पाएन, तर देशै रहेन भने, आफ्नो परिचय रहेन भने, आफ्नो नेपालीपन रहेन भने के हुन्छ? त्यसैले यी सम्पूर्ण कुराहरू व्यक्तिगत स्वार्थबाट माथि उठौँ भन्दै आउँछौँ। त्यसैले हामी बिना स्वार्थ पार्टीले तपाईँको चाहिँ एउटा व्यक्तिलाई 2000 किनेर भोलि देश बेच्ने हो नि क्या? 2000 देश बेच्ने हरेक नागरिकले मिल्दैन। हजुरलाई के लाग्छ? देश त बेच्ने, देश बेच्ने भने जग्गा बेचे जस्तो होइन। देशमा विदेशीहरूको कानुन लागू हुन्छ, देशका शासकहरू विदेशीको इसारामा चल्छन्, अनि देशको जनतालाई उनीहरूले चाहिँ विदेशीको नोकर बनाउँछन्, त्यो बेच्ने भने
यदि राजा र हिन्दू राज्य पुनर्स्थापना गर्न सक्नु भएन भने के यो जीवन सडकमा नै बिताउनु हुन्छ अनि सक्छौ हामी अनि जिन्दगी त राजसत्ता र हिन्दू राष्ट्रलाई चाहिँ समर्पणै हो मेरो हजुर मेरो लगायत मेरो सम्पूर्ण युवा जस्तै कि जल्दो बल्दो हुनुहुन्छ अहिले अनि के फरक छ मलाई मेरो यो जिन्दगीको माया छैन म चाहिँ के चाहन्छु भन्दा चाहिँ धर्म र राजसत्ता फर्किनु पर्यो त्यसको लागि चाहिँ भोलि म 50 वर्ष संघर्ष गर्न तयार छु जबसम्म जनताले साथ दिदैन तबसम्म यो जनतालाई चाहिँ साथ दिने बनाएर राजसत्ता फर्कने बनाएर हिन्दू राष्ट्र फर्कने बनाएर चाहिँ आफ्नो देह त्याग गरौँला जाँदा जाँदै चैत्र 21 गते आम सभा गर्दै हुनुहुन्छ कतिजना आउँछन् त्यो आम सभामा यसको बारेमा बताइदिनुहोस् न त्यही त अब यहाँ चाहिँ देश कठिन मोडमा छ अत्यन्त जर्जर अवस्थामा छ अब हामी नेपाली जनताले चाहिँ प्रचण्डले यो गर्यो केपी ओलीले यो गर्यो भनेर पार्टीको चाहिँ खिचातानी हेरेर तमासे भएर बसिरहनुभन्दा फेसबुक र युट्युबमा हेरेर टाइम पास गरिरहनुभन्दा देशको लागि एकदम अगाडि सारौँ देश बचाउन राजसत्ता अपरिहार्य छ आज राजसत्ता भने नेपालको मेरुदण्ड हो नेपालको मुटु हो आज त्यो हुन चाहिँ देशै घाइते भएको अवस्था छ त्यस कारणले चाहिँ सिङ्गो नेपाल नै धरापमा परेको कारणले चाहिँ यो दलीय खिच्चातानी र सत्ताको लुच्चाचानी र यो भ्रष्टाचार दलालहरूबाट चाहिँ देशलाई मुक्त गराउन नेपाली जनताले आफ्नो तागत देखो नेपाली जनता भएर राष्ट्रको झन्डा बोकेर सडकमा आउन म अनुरोध गर्न चाहन्छु ठुलो पार्टीको नेताको चाहिँ पार्टीको झन्डा बोकेर तपाईँ नेपाली हुन हुन सक्नुहुन्न त्यस कारणले चाहिँ नेपालकै झन्डा बोक्नु पऱ्यो म सच्चा नेपाली हो भन्ने कुरा हिजो हाम्रो वीर पुर्खाले चाहिँ जुन संसारमा एउटा इतिहास बनाएको थिए त्यो इतिहास सम्झेर त्यो वीरता देखाएर कुनै पनि विदेशीले चाहिँ राजसत्तालाई बोकेर ल्याइदिएर नफर्काओस् जनताले फर्काउन सकोस् जनताको त्यो तागत देखाउन म हार्दिक अनुरोध गर्न चाहन्छु हजुर अब हामीले चाहिँ कुनै पनि जनतालाई ब्यारिक के कार्यक्रम राख्नु कार्यक्रम यस्तो छ कार्यक्रम चाहिँ 21 गते हजुर 21 गते अब आउने 21 गते चैत्र 21 गते शनिबारको दिन हजुर रत्नबारकमा दिनको 12:30 बजे हामी भेला हुने हो हजुर जनताको उपस्थिति अनुसार कार्यक्रम हुन्छ हाम्रो अब हामीले चाहिँ पहिला यो माओवादीहरूले चाहिँ ब्यारिकमा राखेको जस्तो वाइसएल बनाएर राखेको थियो एमाले युथ फोर्सको नाममा राखेको जस्तो अब कङ्ग्रेसले तरुण दललाई यसरी राखेको जस्तो ब्यारिकीकरण गरेर हामीले राखेको छैनौँ हामी स्वतन्त्र जनतालाई स्वतन्त्र हिसाबले सडकमा आउन अनुरोध गरेका छौँ हामीले कुनै बाध्यता बनाएर तपाईँले आउनै पर्छ भन्ने बाध्यता हाम्रो छैन तर राष्ट्र जोगाउन चाहिँ आउन पर्ने चाहिँ छ त्यो कुरा महसुस गर्दै नेपाली जनता चाहिँ मलाई यसले बोलाएन यसले भनेन अथवा खबर नपुगेन नेपाली जनता पनि देश जोगाउने कार्यक्रम छ सुनेको प्रचार पाएको खण्डमा पनि आउनु होला किनकि तपाईँको एक कदमले देश जोगिन्छ भने किन नजोगाउने आज हरेक नेपाली जनताको एक एक पाइलाको चाहिँ महत्त्वपूर्ण भूमिका छ पार्टीमा कुनै पनि पार्टी र ठुलो नेताको घरमा हाल्ने पाइलालाई चाहिँ आउनुहोस् राजसत्ता जोगाउने सडकमा हालौँ म त्यो अनुरोध गर्न चाहन्छु त्यो नेपाली जनता नेपाली भएर त्यहाँ कुनै ठुलो नेताले भाषण गर्ने कार्यक्रम पनि होइन नेपाली जनताकै तागत देखाउने कार्यक्रम हो र स्पेसली म उपत्यकावासीलाई पनि अनुरोध गर्न चाहन्छु उपत्यकावासी निधाएर बसी केही बोलेनन् भन्ने कुराहरू आइरहेछ उपत्यकावासीको चाहिँ विभिन्न चाहिँ गुठीहरूमा नि प्रहार भइरहेछ धर्म संस्कृतिको त्यस्तै चाहिँ चरम दुरुपयोग भइरहेछ जस्तै कि प्राय जसो राजनीतिक दल होस् या कुनै संस्था गठन होस् प्राय जसो शनिबार नै विभिन्न किसिमको कार्यक्रममा राख्नुहुन्छ शनिबार त्यो फुर्सद भएकोले हो कि बढी मान्छे जम्मा गर्नलाई हो कि होइन शनिबार त हाम्रो त्यो बार परेको कारणले हामी हरेक बार कार्यक्रम गरेका छौँ हजुर शनिबार मात्रै हाम्रो फोकसिङ होइन किनकि फुर्सद हुन्छ मान्छे जान्छ फुर्सद त यस्तो छ नि तपाईँको चाहिँ अब अहिले हाम्रो मासमा यति मान्छे चासो भएको विषयमा हजुर तपाईँलाई चासो छ भने तपाईँले फुर्सद निकाल्नुहुन्छ फुर्सद भएको बार छैन केपी हाम्रो प्रधानमन्त्रीज्यू नै भन्नुहुन्छ यति मान्छे त एउटा नटक चटक गर्ने मान्छे पनि जम्मा गर्न सक्छ भनेर त्यही हो कि होइन त्यो त उहाँ सत्तामा हुनुहुन्छ सत्तामा हुँदाखेरि हरेक मान्छे अन्ध हुन्छ हजुर उहाँले चाहिँ जनतालाई चाहिँ थोरै देख्नु भएको छ यहाँ एक एकजना जनताको महत्त्वपूर्ण भूमिका छ हाम्रो कार्यक्रममा भोलि तपाईँको चाहिँ अब आउने शनिबार होइन अब हजारको सङ्ख्यामा भए पनि हामीलाई महत्त्वपूर्ण चाहिँ सहभागिता गर्नुहोस् किनकि हामी चाहिँ सन्तुष्ट हुनुहुन्छ त्यो जनताको एक एक पाइलाको हामी चाहिँ सम्मान गर्छौँ जसले राष्ट्रको लागि एक पाइला उठाउनु भएको छ हजुर राजसत्ता चाहियो भनेर अगाडि बढ्नु भएको छ उहाँलाई हामी सम्मान गर्छौँ र अहिलेसम्म सम्मान गरे पनि छौँ सधैँभरि गर्नेछौँ र जनताको उपस्थिति जति हुन्छ त्यो नै एकदम सम्माननीय भनिन्छ हामीलाई हेर्नुहोस् त्यस कारणले चाहिँ जनता धेरै भनेर आत्तिने के मात्तिने आत्तिने त्यस्तो हामीमा छैन हामी चाहिँ जबसम्म गणतन्त्र परास्त हुँदैन तबसम्म हामी सुखको सास फेर्दैनौँ धन्यवाद खड्काजी तपाईँका यिनै सन्देशहरू सार्थक हुन सकुन् र देश र जनताले चाँडै कोभिडको कहरबाट मुक्ति पाउन सकुन् हाम्रो अत्यन्तता स्वीकार गरिदिनु भएकोमा हामी आभारी छौँ नमस्कार यहाँको महत्त्वपूर्ण डेली पनि हार्दिक धन्यवाद नमस्कार
दर्शकवृन्द कार्यक्रम जनता जिन्दाबादको यो अंकबाट हामी सबैलाई बिदा दिनुस् अर्को अंकमा हामी नयाँ विषयमा नयाँ अतिथिका साथ उपस्थित हुने नै छौ तब सबैका लागि हामी सबैलाई बिदा दिनुस् नमस्कार